हामी पनि यहाँबाट प्रार्थना गर्नेछौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ, जसको हामी सेवा गर्दछौँ। जस कहाँ हामी आउँदछौँ उहाँ चाहिँ अद्भुत चिन्ह र चमत्कार गर्ने परमेश्वर हुनुहुन्छ, जसले यो पुरै ब्रह्माण्डलाई बनाउनु भयो। त्यो परमेश्वर अनौठो हुनुहुन्छ, जसलाई हामी चिन्दैनथ्यौँ। त एफएसीको किताब 5 को 8 वचनले भन्दछ, किनकि एकपल्ट तिमीहरू अन्धकार थियौ, अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिका सन्तान झैँ हिँडडुल गर। आमेन। मेरो आवाज आउँदैछ? कसैले रेस्पोन्ड गरिदिनु भयो भने अलि सजिलो हुन्छ होला। एकदमै आउँदैछ, स्पष्ट छ पास्टरजी। हजुर, हुन्छ, धन्यवाद पास्टर। हजुर, अनि 1997 तिर हो, हामी पनि प्रभुलाई चिनेको 1997 तिर हो। अनि त्यो भन्दा पहिला हामीले प्रभुलाई चिन्दैनथ्यौँ। अनि हामी पनि अति नै दुःख कष्ट अनि बिमारी अनि समस्याको बीचमा घेरिएर हामी रहेको थियौँ, जस कारणले गर्दाखेरि हर दिन हाम्रो लागि चुनौतीपूर्ण थियो। अनि साँझ बिहान अनि बेलुका सुत्नुभन्दा पहिला हामीलाई डर लाग्थ्यो। हामी डर र भयको त्रासमा थियौँ। किनभनेदेखि मेरो आमा अक्सर बिरामी पर्नुहुन्थ्यो। अनि बिरामी हुने कारणले गर्दाखेरि उहाँको स्वास्थ्य त्यति ठिक हुने थिएन। अनि लगातार बिरामी परिरहने, 6-7 वर्षदेखि लगातार बिरामी हुने। अनि एक दिन काम गर्यो भने 15 दिन काम गर्न नसक्ने। अनि त्यसपछि सुक्दै जानुभयो। अनि धेरै समस्याहरू देखिए। अनि त्यसपछि अब गाउँ घरको चलन है, हाम्रो नेपाली समाजको चलन तपाईलाई थाहा छ, हामी धामी झाँक्रीतिर पनि विश्वास गर्थ्यौँ। अनि हामी चाहिँ अब विभिन्न देवी देवताहरू पनि भाकल गरी हिँड्थ्यौँ। तर पनि अब समस्या जहीँको तहीँ हुन्थ्यो। अनि त्यसपछि हाम्रो आमालाई अनि एउटा डरावनी सपनाहरू पनि देखिन्थे। अनि अब मेरो मृत्यु नजिक छ, अब म चाहिँ बाँच्दिनँ होला भन्ने त्यस्तो खालको समयहरू हामीले देख्यौँ। अनि मेरो माइलो दिदी र म चाहिँ हामी रुन्थ्यौँ हामी सानोमा। अनि त्यसपछि अनि त्यस्तो अन्धकारमय समय, अनि बिरामीले घेरिएको समय, अभावको समय, सबैको बारीहरूमा हरियो हरियो मकैको बोटहरू हुन्थ्यो। हाम्रो चाहिँ त्यो है स्याहार गर्न नसकेर अनि पहेँलो पहेँलो क्या त्यो पाकेको केरा जस्तो बोटहरू हुन्थ्यो। अनि त्यसपछि हामी चाहिँ एकदमै क्या अब गरिबी अवस्थामा अनि पीडित अवस्थामा यसरी चाहिँ हामी जिरहेका थियौँ। अनि समस्याले चारैतर्फ घेरिएको बिरामी अवस्था, डर, भय, त्रास। अनि त्यसपछि हाम्रो गाउँघरको चलन है, अनि हामी चाहिँ धामी झाँक्रीतिर पनि गयौँ। किनकि अब कतिखेर हाम्रो चाहिँ धेरै विभिन्न प्रकारको सामाजिक कुरीतिहरू पनि छ, जस्तो बोक्सी प्रथा हुन्छ भन्छ, वीर बेतल कुनी विभिन्न प्रकारको समस्याहरू। अनि जो जस कहाँ गयो त्यही समस्या देखाइदिने। अनि समस्याको बीचमा हामीलाई समाधान मिलिरहेको थिएन। त्यतिखेर मेरो मनमा एउटा उब्जिन्थ्यो, अनि कोही यस्तो ईश्वर हुनुहुन्छ होला जसलाई एउटालाई मानौ अनि कसैलाई पनि मान्न नपरोस्। अनि त्यसपछि अनि त्यो चाहिँ एकदमै ताकतिलो होस्, अनि त्यसको सामने चाहिँ सबै कुराहरू झुकोस् भन्ने एउटा मेरो मनभित्र चाहिँ एउटा पीडा थियो। अनि त्यतिखेर अनि जब समय आयो 1997 तिर, मेरो कान्छो मामाले प्रभुलाई पाउनु भएको रहेछ। अनि उहाँले चाहिँ सुझाव दिनुभयो, हेर बौलाउनु भन्दा है मर्नु भन्दा चाहिँ बौलाउनु निको हुन्छ। त्यही हुनाले चाहिँ तिमी अब भान्जा तिम्रो आमालाई लिएर चाहिँ चर्च आऊ। अनि त्यसपछि हामी आमालाई म बिस्तारै बिहान जुरुक्क सबेरे झिसमिसैमा उठेर अनि त्यसपछि ल आमा अब आज मामाले चर्च बोलाउनु भएको छ, हामी जाउँ न त। त्यसपछि
त्यो प्रकारले चाहिँ चर्च अनि लिएर गयो। अनि गएपछि त्यहाँ चाहिँ प्रार्थना हुने रहेछ। अब हामी त कहिले यस्तो प्रार्थना भन्ने कुरो केही थाहा थिएन। अनि त्यहाँ गीत पनि गाउँदो रहेछन्। ओहो, यहाँ त के कस्तो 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 अनौठो पनि लाग्यो। अनि हामी किनकि यो काम ज्योतिको हो भन्ने कुरा हामी बुझ्दैनथ्यौँ। अनि त्यस्तो अवस्थाबाट परमेश्वरले हामीलाई चुन्नुभयो। मण्डलीको सबै व्यक्तिहरूले प्रार्थना गरिदिनु भयो। हामी लगभग मण्डली पुग्नको निम्ति हामीलाई पैदल एउटा हिँड्न सक्ने, कसिलो हिँड्न सक्ने मान्छेलाई 3 घण्टा लाग्थ्यो त्यो मण्डली भएको ठाउँमा पुग्नको निम्ति। त्यति कठिन यात्रा गरेर हामी पुग्थ्यौँ थाक्दै। अनि त्यसपछि फेरि त्यहाँ सङ्गति बस्थ्यो। अनि त्यस्तो प्रकारले चाहिँ हामी सङ्गति गऱ्यौँ। मण्डलीले प्रार्थना गरिदियो। मेरो आमा प्रभुमा जिउनु भयो। अनि प्रभुले चङ्गाइदिनु भयो। अनि उहाँलाई आउने त्यो डरावनी सपनाहरू, अनि त्यसपछि त्यो अक्सर त्यो 15 दिनसम्म सुतिरहने, फेरि उठ्ने है, एक दिन उठ्यो भने 15 दिन सुत्नुपर्ने, त्यस्तो दुर्बलताबाट परमेश्वरले चङ्गाइदिनु भयो। अनि त्यसपछि जब प्रभुले त्यसरी छुटकारा दिनुभयो, अनि त्यसपछि पहिलो पटक हाम्रो आमाले प्रभु यीशुलाई ग्रहण गर्नुभयो। अनि जब प्रभु यीशुलाई ग्रहण गर्नुभयो, अनि त्यसपछि 3 महिनापछि उहाँले बप्तिस्मा पनि लिनुभएछ। हामीलाई थाहा छैन, बप्तिस्मा पनि लिनुभएछ। अनि यसरी चाहिँ कर्मिक रूपमा हामी चाहिँ प्रभुलाई चिन्ने पहिलोचोटि हाम्रो परिवारमा प्रभुले आफ्नो कल्याण देखाउनु भयो। उहाँ चिन्ह गरेर, चमत्कार गरेर, अनि हामी चाहिँ रोगबाट चङ्गाई प्राप्त गरेर अनि हामीले प्रभुलाई चिनेका हौँ। अनि त्यसपछि जसरी आमा प्रभुमा लगाव बढ्दै गयो, किनकि उहाँ त एकदमै प्रेमी परमेश्वर हुनुहुँदो रहेछ भनेर बुझ्नुभयो। किनकि म एकचोटि पुऱ्याइदिएको मात्रै हो चर्चमा, फेरि म गएन चर्च। अनि त्यस्तै प्रकारले हामी चाहिँ चल्दै थियौँ। त भनाइको मतलब हिजो हामी अन्धकारमा थियौँ, दुःखमा थियौँ, पीडामा थियौँ। अनि सच्चाइ के हो हामीलाई थाहा थिएन। अनि हामी चाहिँ उपायहरू खोजी बस्थ्यौँ। कहिले झाँक्रीकोमा जाने, कहिले चाहिँ मठ मन्दिर धाउने, कहिले चाहिँ हस्पिटलतिर धाउने। अनि हामी सबै प्रकारको उपायहरू चाहिँ गरेर थाकिसकेपछि अनि अन्तिममा हामीलाई चाहिँ एउटा समाधान मिल्यो। त्यो चाहिँ हाम्रै मामाले चाहिँ बताइदिनु भयो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले प्रभुलाई चिन्ने एउटा अवसर पाइयो। अनि प्रभुले आफ्नो चिनारी दिनुभयो, म चाहिँ चङ्गाइकर्ता हुँ भनिकन। आमेन। जसरी निर्गमन 15 को 26 वचनले पनि भन्दछ, म चङ्गा गर्ने परम प्रभु हुँ। आमेन। अनि साँच्चै परमेश्वर अद्भुत परमेश्वर हुनुहुँदो रहेछ, त्यो कुरा हामीले बुझेका थिएनौँ। अनि जसरी त्यो बुझ्दै गयौँ, परमेश्वरले हामीलाई आशिष दिँदै जानुभयो। जसरी हाम्रो परिवार प्रभुमा बढ्दै गयो, त्यति नै ज्यादा फेरि पछि हाम्रो समाजबाट पनि अलिकति तिरस्कार हुन हामी थाल्यौँ। अनि त्यस्तो खालको पनि हामीले घटनाहरू देख्यौँ। त प्रियहरू, जब हामी ज्योतिमा हुन्छौँ अनि त्यसपछि हामी संसारमा पनि हामीलाई खेदो हुन्छ, संसारमा पनि थिचोमिचो हुन्छ। किनकि कति हाम्रो समाजले पनि बुझेको हुँदैन। अनि त्यही हुनाले आज हामीले विचार गर्नुपर्छ, हामी कुन समाजमा छौँ, अनि हामीले चाहिँ पक्रिनु पर्ने कुरा के हो, विश्वासलाई थाम्नु कसरी, त्यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यही हुनाले परमेश्वरले यूहन्नाको किताब 8 को 31 र 32 वचनमा भन्नुभएको छ, यसरी भन्नुभएको छ, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आमेन। त त्यही हुनाले आज हामीले यहाँ परमेश्वरलाई धन्यवाद गर्दछौँ। परमेश्वरले कुन प्रकारले हामीलाई त्यो अन्धकारमय जीवनबाट, त्यो पीडाको जीवनबाट, बिमारीको जीवनबाट, अनि परेशानीको जीवनबाट
हामीलाई परमेश्वरले निकाल्नु भयो, जब हामीले त्यो ज्योति खोज्न गयौं र त्यो सत्यलाई खोज्दै गयौं, त्यसपछि प्रभुले हामीलाई साँच्चै त्यो स्वतन्त्रता प्रभुले दिनुभयो। अनि परमेश्वर चाहिँ अद्भुत परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर जसले जो व्यक्तिले सत्यलाई जान्दछ अनि सत्यको खोजी गर्दछ अनि साँचो अर्थमा तपाईलाई र मलाई प्रेम गर्ने चाहिँ को हो, तपाई र म चाहिँ सृष्टिकर्ता परमेश्वरले बनाउने, तपाईलाई र मलाई बनाउने परमेश्वर चाहिँ को हुनुहुन्छ। जब तपाई र हामी यो कुराको खोजी गर्दछौं भनेदेखि एक दिन प्रभुले आफैले आफैलाई प्रकट गर्नुहुन्छ। जसरी प्रभु यीशुले भन्नुभयो, सत्य म हुँ। आमेन। त परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरले अनि हामीमा त्यो अन्धकारको अवस्थालाई मेटाइदिनु भयो। प्रभुले चंगाई दिनुभयो, प्रभुले छुटकारा दिनुभयो। आज तपाईहरु जति यहाँ सुन्दै हुनुहुन्छ, विभिन्न ठाउँहरुबाट हुनुहुन्छ, विभिन्न ब्याकग्राउन्डहरुबाट हुनुहुन्छ, तपाईको पनि आफ्नै एउटा प्रभुलाई चिनेको कहानी छ। प्रभुले कुन प्रकारले कृपा गर्नुभयो तपाईको जीवनमा, तपाईको एउटा कहानी छ। तर असलमा परमेश्वरले मनुष्यलाई बनाउनु भएको उद्देश्यको कहानी चाहिँ अर्कै छ। आमेन। त्यही हुनाले जबसम्म हामीले त्यो उद्देश्यलाई बुझ्दैनौं, तब हामी यहाँ धरतीमा जिउनुको सार हामी बुझ्दैनौं, परमेश्वरको उद्देश्यलाई हामीले बुझ्दैनौं। अनि परमेश्वर चाहनुहुन्छ ताकि त्यो असत्यको पर्दा हाम्रो जीवनबाट हटेर गएको होस्। आज किन चाहिँ मान्छे दुखी छ, किन मान्छे बिमारीको अवस्थामा छ, किन मान्छे चाहिँ पीडा आज सहन गर्न परिरहेको छ, आज मान्छे किन व्याकुल छ, आज मान्छे भित्र किन प्रेमहरू खत्म भएको छ, आज मान्छेले मान्छेलाई किन मार्दैछ, आज मान्छेले मान्छेलाई किन बुझ्दै छैन, अनि मान्छे बीचमा प्रेम किन छैन। यो सबै कुराको पछाडिको एउटा कहानी छ प्रियहरू। अनि त्यो कहानीलाई तपाईले र मैले बुझ्नु पर्दछ। त असलमा हामी जब फाउन्डेसनमा जान्छौं भनेदेखि, यदि तपाई स्क्रिन शेयर गर्न चाहनुहुन्छ भनेदेखि पनि वचनको तपाईले उत्पत्तिको किताब 1 अध्याय 26 देखि लिएर 28 सम्म तपाईले त्यो वचनलाई तपाईले स्क्रिनमा देखाइदिन सक्नुहुन्छ एडमिनले। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि आज तपाई र म 21वीं सदीमा जिरहेका छौं। 21औं शताब्दीमा जिरहेको मान्छेलाई त्यो सृष्टि, त्यो हजारौं साल पहिला गरिएको त्यो मनुष्यको त्यो सभ्यतालाई बुझ्नलाई हामीसँग कुनै पनि त्यस्तो कुराहरू छैन, कुनै पनि त्यस्तो ठेस सबुतहरू हामी पाउँदैनौं। अनि मान्छेहरूको परिकल्पनाहरू चाहिँ हामीले सुन्न पाइरहेका छौं। अनि साइन्सले एउटा कुरा गर्छ, अनि त्यसपछि विभिन्न धर्मशास्त्रले अलग अलग प्रकारको कुरा गर्दछ, अनि हाम्रो समाजमा चल्ने कथा कहानीले अलग्गै प्रकारको चाहिँ शिक्षाहरू दिदछ। तर पवित्र शास्त्र वचनले मनुष्यको सृष्टिको विषयमा के भन्दछ? असलमा परमेश्वरले मनुष्यलाई किन बनाउनु भयो, अनि आज मनुष्यले चाहिँ किन चाहिँ यी कुराहरूलाई मिस गर्दैछ? आज मनुष्यले केही कुराहरू मिसिङ गरिरहेको छ भने त्यसको मुख्य उद्देश्य चाहिँ के हो, कसरी चाहिँ यो हुन गयो? त्यो सबै विषयहरूलाई हामीले फाउन्डेसनमा गएर हेर्नुपर्ने हुन्छ। अनि बाइबल धर्मशास्त्रले यो भेदलाई खोलेको छ प्रियहरू। अनि यो परमेश्वरको वचनको भेदलाई खोलेको छ। म परमेश्वरको वचनको भेदलाई खोलेको छ। अनि यहाँ उत्पत्तिको किताब 1 अध्याय अनि उसको 26 देखि लिएर हामीले 28 सम्म पढ्यौं भनेदेखि यहाँनिर स्पष्टसँग लेखिएको छ कि मनुष्य
मनुष्यलाई कसले बनायो, कसरी बनायो, अनि त्यसपछि त्यो बनाउनुको उद्देश्य के हो, अनि यो सबै कुराहरू हामीले विचार गर्न सक्छौं। यहाँबाट हामीले सिक्न सक्छौं। अनि मनुष्यको जीवनको खुशी चाहिँ कहाँ छ, अनि कुन सच्चाइको भेद जानेर मान्छे चाहिँ सबै कुराहरूबाट स्वतन्त्र हुन सक्छ। अनि सृष्टिकर्ताको उद्देश्यलाई बुझ्न आज हामीलाई किन खाँचो छ, यी सबै प्रश्नहरूको उत्तर हामीले यहाँनिर पाउँदछौं प्रियहरू। अनि शास्त्र वचनले भन्दछ, उत्पत्तिको किताब 1 अध्याय उसको 26 वचनले भन्दछ, यहाँनिर यसरी स्पष्ट लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आमेन। त उत्पत्ति 1 को 26 वचनले यहाँनिर स्पष्ट भनेको छ, यहाँनिर यो कुरा स्पष्ट गरेको छ कि परमेश्वरले मनुष्यलाई सृष्टि गर्ने योजना बनाउनु भयो। आमेन। परमेश्वरको प्लान हामी यहाँ देख्दछौं, मनुष्य बनाउने प्लान। अनि परमेश्वरले किन मनुष्यलाई चाहिँ विशेष गरेर चाहिँ बनाउनु भयो, किन चाहिँ जनावर जसरी चाहिँ आज्ञाद्वारा अलग्गै किसिमले बनाउनु भएन। हामी यहाँ सृष्टिको परमेश्वरले सृष्टि गर्नु भएको वर्णन हामीले 1 देखि 25 सम्म हामीले पढ्यो भनेदेखि विभिन्न कुराहरू अस्तित्वमा आएका छन्, केवल परमेश्वरले शब्द प्रयोग गर्नु भएको छ प्रियहरू। तर जब मनुष्यलाई परमेश्वरले बनाउन लाग्नु भयो, अनि त्यतिखेर परमेश्वरले के गर्नु भएको छ, यहाँनिर यहाँ शास्त्र वचनले स्पष्ट भनेको छ कि मनुष्य कस्तो बनोस् भन्ने परमेश्वरको योजना थियो, त्यसको व्याख्या गरेको छ यसमा। यो एउटा यो एकदमै न्यून छ। उत्पत्तिको किताब जुन प्रकारले यो सृष्टि भएको छ, यो कुराहरू एकदमै कोड भाषा जस्तो लाग्छ हामीलाई, एकदमै यो थ्योरी सिद्धान्त जस्तो लाग्छ। हेर्नुस् त, त्यही हुनाले यहाँ कुन प्रकारले यहाँ परमेश्वरको वचनले भन्दछ, परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। है, यो परमेश्वरले योजना गर्नुभयो। त यहाँनिर हामी देख्दछौं, यहाँ हाम्रो स्वरूप भनेको छ है। अनि यहाँनिर त्रिएक परमेश्वरको अस्तित्वको विषयमा हामी यहाँनिर देख्दछौं है। परमेश्वर त्रिएकतामा हुनुहुन्छ, यो परमेश्वरको स्वरूप हो। आमेन। त्रिएकता परमेश्वरको स्वरूप हो है, यो व्यक्तित्व हो उहाँको, हैन। त्यस्तै गरिकन यहाँ परमेश्वरले यहाँ सल्लाह गर्दै हुनुहुन्छ, पिता पुत्र र पवित्र आत्मा भइकन यहाँ सल्लाह गर्दै हुनुहुन्छ। के सल्लाह गर्दै हुनुहुन्छ भन्दाखेरि, मानिसलाई आफ्नै स्वरूप र हाम्रै प्रतिरूपमा बनाऊ भनेर उहाँले योजना गर्नुभयो। फर्स्ट गॉड्स प्लान है, परमेश्वरले योजना गर्नुभयो। अनि त्यो योजना चाहिँ प्रियहरू, मनुष्यलाई चाहिँ बनाउने परमेश्वरको योजना चाहिँ उहाँकै समानता र स्वरूपमा है, अनि उहाँकै वचनको अनुरूपमा उहाँले चाहिँ बनाउनु भयो, उहाँकै करारको अनुरूपमा उहाँले बनाउनु भयो। त्रिएकताको विषयमा आदरणीय हाम्रो पीटर जोसेफ पास्टरले धेरै राम्रो, उहाँले मतलब यो मण्डली सिद्धान्तको विषयमा, विभिन्न डक्ट्रिनहरूको विषयमा पनि उहाँले सिकाइरहनु भएको छ।
अनि उहाँ एकदम डेप्थमा सिकाउनुहुन्छ। मलाई यो भनिरहनु यहाँ आवश्यक छैन, म ठान्दिनँ। त मुख्य कुरो चाहिँ परमेश्वरले कुन प्रकारले बनाउनु भयो है, आफ्नै स्वरूप र आफ्नै समानतामा। अनि यहाँनिर हामी यहाँ हेर्दछौँ परमेश्वरको स्वरूपमा। तर आज के मनुष्य चाहिँ परमेश्वरको स्वरूप देखिन्छ हैन, र त्यो स्वरूप नदेखिनेको पछाडिको कारण के हो, त्यो कुराहरू पनि आउँछ। अनि अर्को कुरो, परमेश्वरकै प्रतिरूप मतलब लाइकनेस है, इंग्लिशमा इमेज भनेको छ, स्वरूपलाई इमेज भनेको छ भनेदेखि, अनि दोस्रो चाहिँ लाइकनेस भनेको छ, समानतामा है। अनि त्यहाँबाट त्यसपछि किन बनाइएको भनेर चाहिँ यहाँनिर उद्देश्य दिएको छ कि तिनीहरूले अधिकार गरून्। आमेन, अधिकार गरून्। हालेलुया। तो यो मेन मोटिभ हो परमेश्वरको। परमेश्वरले मनुष्यलाई बनाउने योजना गर्नुभयो उत्पत्ति 1:26 वचन। अनि उत्पत्ति 1:27 वचनमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। आमेन, मानिसलाई सृष्टि गर्नुभयो। अनि यहाँनिर 27 वचनले भन्दछ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। आमेन, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। अनि यो वचनले भन्दछ, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। त यहाँनिर हामी हेर्दछौँ जे प्रभुले योजना गर्नुभयो, अनि योजना अनुरूप परमेश्वरले परमेश्वरकै स्वरूपमा बनाउनु भयो, उहाँकै प्रतिरूपमा बनाउनु भयो र नर र नारी नै गरी उहाँले तिनलाई सृष्टि गर्नुभयो। र नर र नारी अलग होइन, तर यो दुवै यो परमेश्वरका समान सृष्टि हुन्। कोही ठुलो र सानोको कुरो होइन, यो चाहिँ समान हुन्। त्यही हुनाले आज जति पनि व्याप्त समाजमा हामी विभिन्न प्रकारको हामी मनुष्यको उत्पत्तिको विषयमा विभिन्न प्रकारको हामी थ्योरी पढ्छौँ है। साइन्सले चार्ल्स डार्विनको कर्मिक विकासको सिद्धान्तको थ्योरी बोल्दछ, तर बाइबल शास्त्र वचनले भन्दछ मनुष्यलाई परमेश्वरले बनाउनु भयो। आमेन। अनि त्यसपछि कुनै पनि व्यक्तिलाई भिन्नतामा बनाउनु भएन। हामीले विभिन्न धर्मशास्त्र अनि विभिन्न हाम्रो समाजमा चलेको विभिन्न आहान कानुन अनुसार, विभिन्न प्रकारको कथा कुथुङ्गी अनुसार हामी विभिन्न प्रकारको चाहिँ हामी कहानी सुन्छौँ मनुष्य कसरी बन्यो भनेर। तर बाइबल शास्त्र वचनले भन्दछ मनुष्य चाहिँ परमेश्वरको स्वरूपको सृष्टि हो। आमेन, उहाँकै समानतामा बनेको सृष्टि हो र नर र नारी गरेर बनाइएको सृष्टि हो। अनि यिनीहरूको बीचमा कुनै प्रकारको भिन्नता छैन। अनि यो चाहिँ परमेश्वरको सबभन्दा विशेष सृष्टि हो। अनि यिनीहरू बनाइनुको मुख्य कारण चाहिँ के भन्दाखेरि यिनीहरू चाहिँ के गरून् रे, शास्त्र वचनले भनेको छ तिनीहरूले अधिकार गरून्। यहाँ विभिन्न नाम दिएको छ, म त्यो डिटेलमा जान्न किनकि तपाईले अलरेडी कति पटक पढिसक्नु भएको छ। त यहाँ अनि तेस्रो कुरो, परमेश्वरले जब नर र नारी गरेर आफ्नै स्वरूपमा मनुष्य बनाउनु भयो त परमेश्वरले तिनीलाई आशीष दिनुभयो। आमेन, तिनीहरूलाई आशीष दिनुभयो। आज तपाईँ र म आज हाम्रो जीवनमा है भौतारी रहेका छौँ। कतिजना संसारमा भौतारी रहनु भएको छ। आज हामी 21औं शताब्दीमा कोभिडको परेशानीले हामी चाहिँ भौतारी रहेका छौँ।
आज यो यो दुनियाँमा यस्तो प्रकारको समस्याहरूको बीचमा हामी छौं। त यो समस्याको पछाडि के कारण होला, हैन? त्यही हुनाले यहाँनिर हामी हेर्दछौं परमेश्वरले के साँच्चै यस्तै बनाउनु भएको हो त? उत्पत्ति 1:28 वचनले भन्दछ, परमेश्वरले तिनीहरूलाई आशीष दिनुभयो। आमेन। परमेश्वरले तिनीहरूलाई आशीष दिनुभयो र यहाँ अगाडि भनेको छ, तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। परमेश्वरले जब परमेश्वरले योजना बनाउनु भयो मनुष्य बनाउने, त्यसपछि उहाँले आफ्नै स्वरूप र समानतामा परमेश्वरले नर र नारी गरेर बनाउनु भयो। अनि त्यसपछि परमेश्वरको अझै अर्को एउटा भेद के भन्दाखेरि, त्यो के हो भन्दाखेरि परमेश्वरले मनुष्यलाई आशीष दिनुभयो। त्यो आशीष चाहिँ के भन्दाखेरि फल्दै फुल्दै जाने। आमेन। कहिले पनि फल रहित नहुने, थारो नहुने, हैन? कहिले पनि समस्यामा नहुने। अनि फल नभएको अन्जिरको पेड भनेर चाहिँ हामीले त्यो नयाँ नियममा जब चेला र येशू जाँदै हुनुहुन्थ्यो है, जब उहाँले फल खोज्नुभयो त्यो अन्जिरको बोटमा चाहिँ फल थिएन। त आज तर परमेश्वरले मनुष्यलाई चाहिँ कस्तो बनाउनु भयो भन्दाखेरि फल्दै फुल्दै जाने, है? फल्दै फुल्दै जाओ, हैन? इंग्लिशमा भनेको छ बी फ्रुटफुल। आमेन। बी फ्रुटफुल। अनि त्यसपछि वृद्धि हुँदै जाओ, है? मल्टिप्लाई, है? वृद्धि हुँदै जाओ भनेको मतलब 2 को 4, 4 को 8, 8 को 16 यसरी मल्टिप्लाई हुँदै जाओ। आमेन। मल्टिप्लाई। अनि त्यसपछि पृथ्वीमा भरिँदै मतलब एबन्डेन्ट ब्लेसिङ। आमेन। यो ब्लेसिङ को प्रकार हो यो। आमेन। तो जब हामी देख्दछौं फल्दै फुल्दै जाओ, वृद्धि हुँदै जाओ, पृथ्वीमा भरिँदै जाओ र पृथ्वीलाई आफ्नो वशमा पार्दै जाओ। आमेन। आफ्नो वशमा पार्दै जाओ र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। यो 5 वटा ब्लेसिङ परमेश्वरले दिनुभयो। हालेलुया। तपाईलाई र मलाई, तपाई र मेरो पूर्वज आदमलाई परमेश्वरले बनाइसकेपछि यो ग्रोथको आशीष दिनुभयो, फ्रुटफुल हुने आशीष दिनुभयो, मल्टिप्लाई हुने आशीष दिनुभयो, अनि एबन्डेन्टली मतलब वृद्धि हुने आशीष दिनुभयो। अनि त्यसपछि पृथ्वीलाई वशमा गर्ने, अनि त्यसपछि पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर्ने परमेश्वरले आशीष दिनुभयो। त आज तपाई र म हामी विचार गरौं, तपाई र मेरो जीवनमा के हामी फल्दैछौं, फुल्दैछौं, के हामी फ्रुटफुल छौं? प्रभुले तपाई र मेरो जीवनमा फल देखिरहनु भएको छ। गलातीको किताबमा फ्रुट अफ द स्पिरिट, है? हेर्नुस् त, प्रभुले त तपाईलाई र मलाई प्रभुको समानतामा बनाउनु भएको हो, है? अनि प्रभु चाहिँ कस्तो हुनुहुन्छ? प्रभु कस्तो हुनुहुन्छ भन्दाखेरि प्रभु चाहिँ आत्मा हुनुहुन्छ। आमेन। अनि त्यो आत्माको चाहिँ फल के हो भन्दाखेरि प्रेम, आनन्द, शान्ति, धीरज, कृपा, भलाइ, विश्वास,
नम्रता, संयम है। यो गलाती 5 को 21 र 22 वचन परमेश्वरले हर एक व्यक्ति माथि देख्न चाहनुहुन्छ। जब आदम सिर्जिए वो फ्रुटफुल थियो, आदम फ्रुटफुल थियो। जब आदम सिर्जिए ऊ चाहिँ उसँग मल्टिप्लाई हुने क्षमता थियो प्रियहरू। जब आदम सिर्जिए ऊ चाहिँ यो पृथ्वीमा भरिने बहुतायतको आशिष भएको व्यक्ति थियो। तर तपाईलाई र मलाई हामीलाई थाहा छ है, जब नूहको समय आयो, अब हेर्नुस् त मनुष्य आज किन फ्रुटफुल छैन? परमेश्वरले मनुष्यलाई आशिष मात्रै दिनु भएन, परमेश्वरले मनुष्यलाई आज्ञा पनि दिनुभयो। आमेन। उत्पत्ति 2 को 16 र 17 वचनलाई हामीले हेर्यौं भनेदेखि परमेश्वरले केवल आशिष मात्रै दिनु भएन, उसलाई आज्ञा पनि दिनुभयो। अनि त्यो आज्ञा चाहिँ के थियो भने उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ। आमेन। तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खानेछस् त निश्चय नै मर्नेछस्। यो परमेश्वरको करार हो। आमेन। अनि प्रियहरू, जब तपाईँ र म, मेरो पूर्वज, तपाईँ र मेरो चाहिँ मूल मनुष्य आदम र हव्वा परमेश्वरको स्वरूपमा बनिए, परमेश्वरको प्रतिरूपमा बनिए भनेदेखि उनीहरू शरीर, प्राण र आत्मामा थिए। जसरी सन, फादर एन्ड द होली स्पिरिट जसरी नै परमेश्वर हुनुहुन्थ्यो। अनि तपाईलाई र मलाई थाहा छ, यूहन्ना 1 को 1 वचनले भन्दछ परमेश्वर वचन हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ वचन हुनुहुन्छ। अनि परमेश्वरले यहाँ आदम र हव्वालाई मान्नको निम्ति एउटा वचन दिनुभयो। अनि त्यो आज्ञा मान्नको निम्ति परमेश्वरले एउटा वचन दिनुभयो। अनि त्यो वचन, त्यो आज्ञा चाहिँ के भन्दाखेरि निसंकोचमा अदनको बाटिकाको फल खा, निसंकोच खा। त्यहाँनिर सन्देह गर्नु पर्दैन, यो खाने हो कि यो खान नहुने हो कि हैन, यो सडे गल्या छ कि या मेरो लागि हानिको छ कि, केही पनि सोच्नु नपर्ने। तर यहाँनिर अर्को कुरो चाहिँ के भनेको छ भन्दाखेरि, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। त्यहाँनिर वर्जित फल पनि थियो प्रियहरू, मनाई गरिएको फल पनि थियो प्रियहरू। अनि त्यो चाहिँ नखानु भन्नुभएको थियो परमेश्वरले। त आज तपाईँ र मैले हामी देखिरहेका छौं, जुन दिन यो वर्जित फल खाए त्यो दिनदेखि उनीहरूले यो पाएको आशिषलाई गुमाए प्रियहरू। आमेन। जुन दिन उनीहरूले यो फल खाए, शैतानको बहकावेमा आएर, शैतान परमेश्वरको आज्ञा र वचनको करारमा नरहिकन त्यो वचनमा बाँधिएको वचनबाट निस्किएर, किनकि परमेश्वर त वचन हुनुहुन्छ, परमेश्वरको वचन त करार हो, त्यसलाई मानिनु पर्छ। आमेन। तर त्यो नमानिकन जब त्यो वचनबाट फुत्किएर, त्यो आज्ञाबाट तोडिएर त्यो व्यक्तिले चाहिँ शैतानको आवाज सुन्न गए। अनि अदनको बाटिकामा भएको त्यो फललाई मजाले हेरे, अनि त्यसपछि टिपे अनि खाए, एकदमै आनन्दसँग खाए। अनि जिउतिर हेरे, तिनीहरूले आफूले आफूलाई नाङ्गो पाए। आमेन। यसरी चाहिँ तिनीहरूको पतन भएर गयो। तिनीहरूले करारलाई, परमेश्वरको करारलाई तोडे। आज परमेश्वरले पनि, आज हामी अगाडि बढ्दै जाने हो भनेदेखि, जब नुहको समयमा जलप्रलय भयो, अनि जलप्रलय भइसकेपछि
उत्पत्ति 9 को 1 वचनलाई हेर्नुहोस् त, त्यहाँनिर नुहलाई परमेश्वरले भन्नुभयो फल्दै फुल्दै र पृथ्वीमा भरिँदै जाओ भन्नुभयो। अनि दुईटा आशिष चाहिँ मिसिङ भयो प्रियहरू। हेर्नुहोस् त, नुह धर्मी व्यक्ति थिए तर पनि पर्फेक्ट व्यक्ति थिएनन्। किनकि त्यही पापी आदमकै सन्तान थिए प्रियहरू, त्यही त्यो करार तोड्नेहरूकै सन्तानबाट थिए प्रियहरू। आमेन। त्यही हुनाले अब त्यो अधिकार चाहिँ परमेश्वरले अब त्यो अधिकार चाहिँ परमेश्वरले के गर्नुभयो, आफूमा नै राख्नुभयो। हेर्नुहोस् त, जब तपाईँ त्यो पढ्नुहुन्छ, त्यो करार पढ्नुहुन्छ, यो करारमा उत्पत्ति 1 को 28 मा बोलिएको त्यो आशिष, 5 वटा आशिष वचन त्यहाँनिर गएर 3 मात्रै बात बचेको छ। आमेन। परमेश्वरले त्यो व्यक्तिलाई त्यो दुईटा आशिष दिनु भएन। अनि त्यहाँ त्यो चाहिँ के भन्दाखेरि पृथ्वीलाई आफ्नो बसमा पार्दै जाओ र अनि पृथ्वीका सबै जीवित प्राणीहरू माथि अधिकार गर भनिकन त्यो कुरालाई चाहिँ प्रभुले दिनु भएन, तिनीहरूलाई त्यो आशिष दिनु भएन। आमेन। जब परमेश्वरले अब्राहमलाई चुन्नु भयो, त्यसपछि त्यो करार परमेश्वरले फेरि बाँध्नु भयो। आमेन। अनि जब हामी नयाँ नियममा आउँछौँ अनि त्यहाँबाट त्यो करारको पूरा गर्ने व्यक्ति चाहिँ हामीले यीशुलाई देख्दछौँ। हालेलुया। केवल यीशुद्वारा मात्रै त्यो करार पूरा भएको छ। प्रभु यीशुले नयाँ नियममा भन्नुभएको छ, तिमीहरू यो नसम्झ म त्यो पुरानो भविष्यवक्ताको वचनलाई लोप गर्न आए है, त्यसलाई त्यो इन्कार गर्न आए या त्यसलाई बदर गर्न आए होइन, म त्यसलाई पूरा गर्न आए। आमेन। जो पहिलो आदमले पाप गरे, दोस्रो आदम चाहिँ प्रभुमा आज्ञाकारी भएर परमेश्वरको आशिषलाई ल्याउनु भयो। आमेन। त त्यही हुनाले आज तपाईँ र म आज चेक गरौँ, परमेश्वरको इमेजमा यीशु चाहिँ मात्रै, प्रभु यीशु मात्रै इमेज हुनुहुन्छ, प्रभु यीशु मात्रै इमेज हुनुहुन्छ। त्यही भएर आज हामी जे पनि प्रार्थना गर्दाखेरि प्रभु यीशुको नाउँमा हामी माग्दछौँ। किन यो यस्तो परेको? आज मान्छेहरू दुःख पीडा अनि समस्यामा छ। किन भन्दाखेरि चाहिँ यो करारको वचनदेखि टाढा छ मान्छेहरू। आमेन। यो करारको वचनदेखि मान्छेहरू टाढा छ। अनि यो परमेश्वरको सच्चाइलाई मान्छेले विश्वास गर्दैन। आज मान्छेहरूको बीचमा यो करारको वचन मान्नेहरूको कमी छ, यो करारलाई पालन गर्नेहरूको कमी छ। किनकि परमेश्वरले मनुष्यलाई यो करारको अधीनतामा बनाउनु भयो, करारलाई पालन गर्ने व्यक्तिको रूपमा स्वरूपमा बनाउनु भयो। अनि जब तपाईँ र म करारबाट अलग हट्दछौँ भनेदेखि अनि करारमा छैनौँ भनेदेखि तब हामी सबै प्रकारको आशिषहरू गुमाउँछौँ। आज डिप्रेसन हुनु सामान्य कुरा हो, क्योंकि हामी करारमा चुकेका छौँ। आज तपाईँ र म मण्डलीमा राम्रो गवाही नहुनु, आज तपाईँ र मैले त्यो शरीरको अभिलाषा अनुसार आत्माको फल है, आत्माको फल फ्रुटफुल भएर आत्माको फल अनुसार जिउनुको साटो आज तपाईँ र म चाहिँ शरीरमा पैदा भइरहेको जस्तो हामी त्यहाँनिर देख्दछौँ। 18-19 वचनमा हामी देख्दछौँ, गलातियन्स 5:18-19 वचनमा भइरहेको त्यो वचन जसरी हामीले देख्न सक्दछौँ, त्यहाँनिर चाहिँ शरीरको कामहरू लेखिएको छ। आज तपाईँ र म भित्र यो हावी हुनुको कारण चाहिँ के भन्दाखेरि किनकि हामीले करार मिस गरेका छौँ। आमेन। परमेश्वरको वचनलाई मिस गरेका छौँ। आज तपाईँ र म भित्र प्रभुत्व शरीरले गर्छ। आज तपाईँ र म भित्र प्रभुत्व शरीरको कामहरूले गर्दछ।
है। अनि तपाईं र म भित्र प्रभुत्व संसारको प्रभावले गर्दछ। आज हामी चाहिँ सांसारिक कुरालाई आशिष सम्झिन्छौँ। प्रियहरू, तपाईं र मलाई थाहा छ यो हो आशिष। Genesis 1:28, this is the great blessing for the human. Great blessing for the human. यही हो उत्पत्ति 1:28 वचन। यो भन्दा ठुलो आशिष मनुष्यको लागि केही पनि छैन। आमेन। र जुन कुरा चाहिँ केवल प्रभु यीशुले पूरा गर्नुभयो। त्यही हुनाले आज मनुष्य आज अन्धकारमा छ। मनुष्यले ज्योतिलाई चिनेको छैन। आज मनुष्यहरू भट्किरहेका छन्। आज विश्वासीहरूको बीचमा पनि दाम्पत्य जीवनमा तालमेल छैन। केवल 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 मजबुरीमा कतिजना एक साथ बसिरहेको छ भने पनि मजबुरीमा बसिरहेको छ। आज त्यो प्रेम जो आदम हव्वालाई त्यो एक तन एक मन हुने प्रेम, उत्पत्ति 2:18 वचनको अनुसार आदमलाई एक्लो बस्नु ठीक छैन भनिकन जो परमेश्वरले बनाउनु भयो, अब त्यो रहस्यलाई हामीले भुलेका छौँ। त आज मण्डली भित्र पनि यसको प्रभाव छ। सांसारिक प्रभाव धेरै छ। त्यही हुनाले तपाईं र म करारबाट हटेर, परमेश्वरको स्वरूपबाट हटेर, परमेश्वरको प्रतिरूपबाट हटेर, अनि त्यसपछि परमेश्वरले दिनुभएको त्यो अथोरिटीलाई नजानिकन हामी चाहिँ करार भन्दा बाहिर भएको कारणले गर्दाखेरि आज तपाईं र म दुखी छौँ। तपाईं र म फलहीन छौँ। तपाईं र मेरो वृद्धि भइरहेको छैन। तपाईं र मेरो उन्नति भइरहेको छैन। तपाईं र म बहुतायतको आशिषबाट हामी वञ्चित भएका छौँ। अनि त्यसपछि तपाईं र हामी त्यो अधिकार गर्ने त्यो लेभलमा त हामी हुँदैनौँ। अनि त्यसपछि अनि परमेश्वरको यो सबै आशिषहरूबाट हामी वञ्चित भएका छौँ। प्रियहरू, त्यही हुनाले परमेश्वर तपाईंलाई धेरै प्रेम गर्नुहुन्छ। आज तपाईं र म कसको बसमा छौँ? आत्माको बसमा। किनकि प्रभुले तपाईंलाई र मलाई आत्मिक मनुष्य बनाउनु भयो। आज तपाईंलाई र मलाई प्रभुले बनाउन चाहनुहुन्छ। आफ्नो स्वरूपको पहिचान दिन चाहनुहुन्छ। जबसम्म तपाईं र म को हो, मेरो सृष्टि कुन उद्देश्यको लागि भएको हो, मेरो सृष्टि के को लागि भएको हो भन्ने हामी बुझ्दैनौँ, तब प्रियहरू यस्तै दुःख बिमारीमा हुन्छौँ। जो आज हामी भूत आत्मा लागेको है, विभिन्न प्रकारको मतलब तनावमा समस्याको बीचमा भएको व्यक्ति, अनि निराश हताश अनि मृत्यु कुरिरहेको व्यक्ति, अनि त्यसपछि फलिफापहरू केही कुरामा फलिफाप नभएको व्यक्ति है, खेतहरू पाकेर पाके पाकिरहेछ, फल छैन हैन, मकैको घोगो कहिले पनि मुठी यो बुढी अम्लो जत्रो लाग्छ। मतलब त्यो किन त्यो भयो भन्दाखेरि त्यही भएर किनकि हामी करारमा थिएनौँ, हामी अन्धकारमा थियौँ, अन्धकारको बसमा थियौँ र परमेश्वरले हामीलाई त्यो अन्धकारबाट ज्योतिमा बोलाउनु भयो, आफ्नो कृपा देखाउनु भयो। हामी त्यतिखेर बिरामी थियौँ, प्रभुले आफ्नो चङ्गाई दिएर आफ्नो पहिचान दिनुभयो। अनि यस्तो चङ्गाई दिने परमेश्वर, हाम्रो जीवनमा भलाइ गर्ने परमेश्वरलाई गर्न थाल्यो। अनि प्रभुको पहिचान अझै बढ्दै गयो। र अनि त्यसपछि जब हामीले आफ्नो अधिकारलाई बुझ्यौँ, विश्वासीको अधिकारलाई बुझ्यौँ, प्रियहरू चेलाहरूलाई पाएको अधिकार के हो? गएर सुसमाचार सुनाओ। आमेन। फ्रुटफुल बना है। अनि यूहन्नाको किताब पनि हामीले पढ्यो भनेदेखि त्यहाँनिर फलको विषयमा कुरा गरिएको छ। प्रभु येशूले फलवन्त हुनको निम्ति बोलाउनु भयो। आमेन। अनि परमेश्वरको खुसी पनि यसैमा छ कि बहुत सा हामी फल ल्याउन सकौं। र त्यही हुनाले
आज तपाईं र म के फलवन्त छौं है? हामी कहाँ छौं? आफूले आफूलाई चेक गरौँ। परमेश्वर तपाईंलाई प्रेम गर्नुहुन्छ। तपाईंलाई संसारबाट चुनेर बोलाउनुको उद्देश्य, एउटा नेपाली समाजबाट बोलाउनुको उद्देश्य, एउटा गैर अन्य जातिहरूबाट बोलाएर प्रभुको महिमा गराउने बनाउनुको उद्देश्य के छ? त्यो उद्देश्यमा हामी फाउन्डेसनमा जानुपर्छ। परमेश्वरको उत्तम उद्देश्य छ कि हामी फलवन्त बनौं, हामी वृद्धि हुँदै जाउँ, भरिँदै जाउँ, अरूलाई सुसमाचार सुनाऊ अनि ज्योतिमा लिएर आउँ अनि त्यसपछि प्रभुले दिएको त्यो सबै अथोरिटीहरूलाई प्रयोग गरौँ, भूत आत्माहरूलाई भगाउँ, बिरामीहरूलाई ठिक गरौँ अनि अनि व्यक्तिहरूलाई प्रभुको राज्यमा डोर्याउँ, किनकि यो संसार शैतानको बसमा छ। आज आज जुन जुन पृथ्वीलाई अधिकार गर्नको लागि मनुष्यलाई दिएको थियो, आज त्यो शैतानको हातमा छ प्रियहरू। यही सच्चाइ हो। अनि त्यही हुनाले आज आज संसार अनि अर्कैको हातमा छ अनि त्यसलाई आज तपाईले र मैले प्रभुको अधिकार प्राप्त गरेर त्यसलाई फलवन्त पार्नु, त्यसलाई वृद्धि गर्नु अनि त्यसमा भर्नु अनि त्यसपछि उस परमेश्वरको अधिकारलाई प्रयोग गर्दै त्यो शैतानको हातबाट त्यो नरक जाँदै गरेको व्यक्तिहरूलाई त्यो आगोबाट खिच्नु आज तपाईं र मेरो जीवनको उद्देश्य हो। यही हो फ्रुटफुल बन्ने। आमेन। अनि मत्ती 28 को अनि 18 देखि 20 सम्म त्यो आज्ञा पालन गर्ने, मर्कुस 16 को 15, 16, 17 वचन त्यो आज्ञा पालन गर्ने, यो त्यो त्यसको लागि हामी बोलाइएका हौं। यो परमेश्वरको करार हो अनि यही करारको द्वारा छुटकारा छ। परमेश्वरको वचनले भन्दछ संसार टलेर जानेछ, मेरो वचन एउटा पनि बिना पूरा भए टल्ने छैन, नाश हुने छैन, खत्म हुने छैन। आमेन। त्यही हुनाले आज प्रभुमा फ्रुटफुल हुन सकौं। आउनुस् हामी प्रार्थना गरौं। आउनुस् हामी प्रार्थना गरौं। प्रभुको चरणमा हामी छौं। आज हामीले आफूले आफूलाई चिनौं। म को हुँ? म किन यहाँ छु? मेरो उद्देश्य के हो? के म सांसारिक थोकको लागि बनिएको हो या संसारलाई अधिकार गर्नको लागि, प्रभुको अधिकारलाई प्रयोग गर्नको निम्ति आज हामीले छुट्याउँ। परमेश्वर तपाईलाई र मलाई प्रेम गर्नुहुन्छ अनि हामी जस्तो 1997 मा जुन अवस्थामा थियौं, हाम्रो अवस्थामा भएका धेरै व्यक्तिहरूलाई छुटकारा दिनको निम्ति आज तपाईलाई र मलाई गवाही हुनको निम्ति परमेश्वरले बोलाउनु भएको छ। अनि त्यसद्वारा प्रभुमा हामीले हराएकाहरूलाई खोज्नेछौँ। परमेश्वरले आफ्नो उद्देश्यलाई तपाईं र मलाई दिनुभयो, तपाईलाई र मलाई विश्वास योग्य सम्झिनु भयो। धन्यवाद गर्दछौं यो सुन्दर प्रभु परमेश्वर यो दिउँसोको समयको निम्ति। तपाईले प्रभु हाम्रो मध्येमा प्रभु आफ्नो वचन दिनुभएको छ। प्रभु मैले जानी नजानी तपाईको वचनबाट बोलेका सबै शब्दहरूबाट प्रभु यो मण्डलीलाई प्रभुजी साँच्चै पिता परमेश्वर एउटा नयाँ बोझ दिनुहोस् प्रभुजी। आज करारमा नभएकाहरूलाई तपाईको करारमा भएको त्यो आशीषहरू चिनाउनको निम्ति अनि प्रभु तपाईको त्यो अनुग्रह प्रभु यीशुको द्वारा मिलेको पापको क्षमालाई पहिचान गर्नको निम्ति अनि प्रभु तमाम प्रकारको आशीषमा डोर्याउनको निम्ति पिता यो मण्डलीलाई तपाईले बहुतायतले प्रयोग गर्नुहोस्। प्रभु पास्टर पिटरको साथमा तपाईं हुनुहोस्, उहाँको प्रभु यो पुरै टिमको साथमा तपाईं हुनुहोस् र प्रभु परमेश्वर साँच्चै पिता लखनऊमा प्रभुजी पिता ज्योति र नुनको समान प्रभुजी त्यो ज्योति र नुन छरेर प्रभु परमेश्वर तपाईको त्यो नमकीनपन, तपाईको त्यो प्रभुजी ज्योतिको प्रभु परमेश्वर संसार त्यहाँ तयार हुन सकोस्
र मान्छेहरूले प्रभु अन्धकारमा ज्योतिलाई देख्न सकुन्। यो मण्डलीलाई मान्छेहरूले प्रभु हेर्न सकुन्। अनि प्रभुजी यहाँ प्रभुजी मान्छेहरू आउन सकुन् अनि छुटकारा पाउन सकुन् र शैतानको चुङ्गलबाट अनि सबै भ्रमित शिक्षाहरूबाट दूर भइकन प्रभु तपाईँको महिमा गर्न सकुन्। र प्रभुजी साँच्चै त्यो अधिकार अनि त्यो अलौकिक शान्ति अनि प्रभु परमेश्वर अनन्त जीवनको भागीदार हुनलाई मद्दत गर्नुहोस्। येशूको सामर्थ्य नाउँमा आमेन, आमेन।